नमस्कार, म मारोहाङ खवाङ लिम्बू। तपाईहरुलाई मारोहाङ्स ग्लोकल नेटवर्कमा हार्दिक स्वागत छ। यो मारोहाङ लिम्बूज ग्लोकल नेटवर्कमा म निरन्तर रूपमा याक्थुङहरूको कल्चरल रेटोरिक्स अथवा याक्थुङहरूको भाषा, साहित्य, संस्कृति, इतिहास तथा मुन्दुम रेटोरिकको बारेमा चर्चा गर्दै आइरहेको छु। आजको प्रोग्राममा हामी आदिवासीको इस्युजहरू, आदिवासीको प्रब्लम्सहरू, त्यसका पोटेन्शियल सोलुसनहरूको बारेमा कुरा गर्न गइरहेका छौँ र त्यसपछि हामी यही कुरालाई रिलेट गरेर चाहिँ हामी एउटा मल्टिकल्चरल एजुकेसन अथवा मल्टिलिङ्गुअल एजुकेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। आजको मेरो गेस्ट हुनुहुन्छ अमृत योन्जन तामाङ। आज अमृत योन्जन तामाङज्यूसँग उहाँको बाल्यकाल, उहाँको स्कुलिङ र उहाँले पहिले जीवनको सुरुमा टिचिङ गर्नुभएको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। यो उहाँको यो टिचिङ करियरमा उहाँलाई चाहिँ यो खस आर्यन सेन्ट्रिक गभर्मेन्टले झुटो आरोप लाएर उहाँलाई चाहिँ एउटा वारन्ट दिएको बारेमा पनि हामी कुरा गर्दैछौँ र त्यसपछि उहाँ काठमाडौँ आइसकेपछि उहाँको र पारिजात दिदीको एउटा नेटवर्क र उहाँहरूले चाहिँ चलाउनु भएको एउटा पत्रिका, जुन पत्रिकाबाट उहाँहरूले चाहिँ यो तामाङहरूको कल्चरलाई, ल्याङ्ग्वेजलाई, लिटरेसीलाई कसरी प्रिजर्भ गर्नुभयो, त्यसलाई कसरी डकुमेन्ट गर्नुभयो र त्यसलाई कसरी इन्स्टिट्युसनलाइज अहिले गर्दै हुनुहुन्छ, त्यसको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। यो प्रोग्रामको सेकेन्ड पार्टमा अमृत योन्जन तामाङज्यूसँग म मल्टिलिङ्गुअल एजुकेसन अथवा मल्टिकल्चरल एजुकेसनको बारेमा विस्तृत रूपमा कुरा गर्न गइरहेको छु। अमृत योन्जन तामाङ दाई, तपाईँ आफ्नो एउटा परिचय एकदम विस्तृत रूपमा दिनुहोस् न हाम्रो अडियन्सहरूलाई। फ्याफुल्ला, म अमृत योन्जन तामाङ। मेरो घर नेपालको पूर्व 2 नम्बर रामेछाप हो। रामेछापको तिलपुङ गाउँ हो। म सानोमा जन्म चाहिँ मेरो भारतको कलकत्तामा भएको रहेछ, तर सानोदेखि नै म गाउँमा हुर्किएर गाउँमै बढेँ। त्यसपछि 16 वर्षको उमेरमा म भारतको कलकत्तामा गएर हिन्दी विद्यालयमा पढ्न प्रारम्भ गरेँ। कलकत्तामा विद्यालय चाहिँ म हिन्दी स्कुलमा पढ्दा के देखिन्थ्यो भनेदेखि कलकत्ता चाहिँ यो हुगली नदीको किनारामा भएको ठाउँ भएकोले त्यहाँ थुप्रै इन्डस्ट्रीहरू रहेछन्। अहिले बुझ्दाखेरि इन्डस्ट्रीमा चाहिँ भारतभरिका मानिसहरू त्यहाँ आएर बसोबास गर्दा रहेछन् जब अपर्च्युनिटीको लागि। त्यसो भएकोले त्यहाँ मेरो क्लासमा चाहिँ जब क्लासमा म बाहिर निस्किने बेलामा चाहिँ मेरो साथीहरू चाहिँ हिन्दी बोल्दैन थियो। म अप्ठ्यारोमा परेको के हो भने पछि बुझ्दाखेरि चाहिँ क्लासरुममा हिन्दी बोल्दा रहेछन्। क्लासरुमबाट बाहिर बसी उनीहरू मैथिली, भोजपुरी, अवधी, उर्दू, साउथ इन्डियन ल्याङ्ग्वेजहरू बोल्दा रहेछन्। म 3-4 वर्ष त्यहाँ अभ्यास भएपछि साथीहरूको घर जाने बेलामा उनको आमाहरूले, दिदीहरूले उनीहरूकै भाषा बोल्दाखेरि मैले पनि उनीहरूसँग बोल्दा सुरु गरेँ र मैले उर्दू, मैथिली, भोजपुरी, अवधी, थारू भाषाहरू बोल्न थालेको रहेछु। त्यतिबेला तपाईँ कति क्लासमा पढ्नुहुन्थ्यो? म क्लास 7 देखि सुरु गरेँ मैले इन्डियामा। इन्डियामा एसएलसी गरेँ अनि त्यहीँको एउटा बङ्गाली क्याम्पस हुन्छ त्यहाँ चाहिँ, अनि त्यहाँबाट मैले ग्रेजुएट गरेँ सोसल साइन्समा, बिए लेभलको तहको। त्यसपछि त्यहाँ मैले कम्प्लिट नगरिकन पछि नेपाल फर्केँ। म 2037 सालमा 38 सालमा नेपाल फर्केको रहेछु। त्यसमा 1981 को कुरा रहेछ। त्यसपछि म कन्टिन्यू नेपालमा काम खोज्नेको लागि म यहाँ आएको थिएँ लाग्यो अहिले बुझ्दाखेरि। एनी काइन्ड अफ वर्क्स कि म त्यहाँबाट फर्किसकेपछि काम चाहिँ यहाँ पाउन गाह्रो भयो। अन्त मैले एउटा पत्रिका पसलमा किताब पत्रिका हेरिरहेको बेलामा एकदम बिल्कुल नयाँ आइडिया, नयाँ कन्सेप्ट भएको एउटा पत्रिका हेरेँ। त्यो न्यू लाइट पत्रिका थियो साप्ताहिक। पछि चाहिँ त्यो हिँडिरहेको न्यू लाइट अफिस देखेँ अनि अफिसमा गएर सम्पादकलाई धन्यवाद दिनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो गोपाल गुरुङको अफिस रहेछ। गोपाल गुरुङले पत्रिका निकालेको रहेछ। उहाँ चाहिँ जनजाति आदिवासीको, त्यति बेला जनजाति आदिवासी भन्दैन थियो कि अरे मतवाली भन्थ्यो त्यति बेला। त्यो स्कुल त्यस्तो खालको सामग्री तयार गर्दो रहेछ। अनि उसले अमृत भाइ काम गर्ने हो भने, अब काम खोजेको थियो, हुन्छ भने
अनि उसले जम्मा जम्मी 300 रुपियाँमा त्यो चाहिँ खाना खर्च मात्रै पुग्ने गरी व्यवस्था गरेको थियो। अनि त्यसपछि म त्यहाँबाट चाहिँ त्यो पत्रिकामा काम गर्ने मौका पाएँ। त्यसपछि लेख्ने, पत्रिकालाई बाइन्डिङ गर्ने, प्रेसमा जाने, विशेष प्रेसको टेक्निकल पार्टमा बढी मेरो सम्बन्ध भयो त्यहाँ। अनि त्यसपछि पत्रिका निक्लिसकेपछि त्यो 400-500 पत्रिका कपी निक्लिन्थ्यो 4-5-6 पेजको, त्यसलाई फेरि बाइन्डिङ गर्दै सिडियो विभिन्न कार्यालयमा पठाउने कामहरू गर्थ्यो। एक किसिमको पिउन प्लस समथिङ काम थियो। तर 5-6 महिनापछि चाहिँ होइन अब त्यसले चाहिँ सर्भाइभ गर्न पनि एक किसिमको गाह्रो जस्तो भयो। मेबी त त्यति नै बेला नै त्यहाँ केही आन्दोलनकर्मीहरूसँग भेट भयो। त्यति बेलाका जनजाति आदिवासीसँग सम्बन्धित पत्रिका निकाल्ने गोपाल छाङसा जस्ता सम्पादकहरू, त्यसपछि घला राई जस्ता होइन कम्पी निकाल्ने, पारुहाङ जस्तो पत्रिका निकाल्ने सम्पादकहरूसँग भेट हुन थालेपछि मेरो लगाव पनि त्यहाँ हुँदै गयो। घला राईबाट मैले धेरै सिकेको थिएँ। आदिवासी घला राई उहाँले कम्पी पत्रिका निकाल्नुहुन्थ्यो। उहाँले आदिवासीको इस्युलाई जोडतोडले मासिक पत्रिकाबाट सम्बोधन गर्नुहुन्थ्यो। त्यसबाट मैले त्यहाँ पनि मेरो आर्टिकलहरू छाप्न थालेँ। अनि आदिवासीसँग सम्बन्धित कुराहरू त्यहाँबाट सिक्दै गएँ। सायद त्यति नै बेला हो 46 सालको परिवर्तन हुने बेलामा चाहिँ गोरेबहादुर खपाङ्गीसँग पनि भेट भयो। उनी पनि मालेका नेता रहेछन्, भेटघाट भयो। म 39 सालतिर त्यसपछि म गाउँमा गएर पढाउन थालेँ। म चाहिँ रामेछापको पिङखुरी गाउँपालिकामा, त्यति बेला पिङखुरी गाउँपालिका थियो, निमावि लोवर सेकेन्डरी स्कुलमा म एज ए हेडमास्टर त्यहाँ 3-4 वर्ष पढाएँ। त्यसपछि 44 सालमा दोरम्बा, पछि ठुलो काण्ड भयो माओवादी द्वन्द्वकालमा, दोरम्बाको काक्लिङ माविमा एज ए हेडमास्टर केही महिना चलाएपछि मेरो साथीहरूलाई र मलाई त्यहाँ चाहिँ राजनीतिक आरोप लगाएर वारेन्ट काटिएपछि अनि म 44 सालमा, यो चाहिँ घटना भएको थियो पुसको 13 गतेको घटना हो। 14 गते राजा वीरेन्द्रको जन्म जयन्ती। त्यति बेला त्यसपछि चाहिँ म काठमाडौँ पसेँ। काठमाडौँ 44 सालमा काठमाडौँ पसेपछि म निरन्तर काठमाडौँमै छु। किन त्यति बेला जिल्लालाई चाहिँ नचाहिने भएर निकालेपछि किन जाने जस्तो लाग्यो। तपाईले यो टिचिङ गरिरहेको बेलामा तपाईले वारन्ट पाउनुभयो भनेर भन्नुभयो र अहिले चाहिँ यो 1990 यता जन्मेका हाम्रा यङ जेनेरेसनहरूले धेरै कुराहरू बुझ्नुहुन्न। तर हुन त अझै पनि चाहिँ खस आर्यन सपरेसन अपरेसन त अझै पनि देखिन्छ। तर पनि त्यो चाहिँ एउटा टेरेबल खालको चाहिँ त्यति बेला एउटा सपरेसन थियो, एउटा अपरेसन थियो नि, त्यो चाहिँ कस्तो खालको हुन्थ्यो? त्यहाँ चाहिँ कस्तो खालको इडियोलोजी, कस्तो खालको पोलिटिक्स, कस्तो खालको चाहिँ झुटो लान्छाहरू चाहिँ देखाउने गरिन्थ्यो र मान्छेहरू स्पेसली यो कल्चरल माइनोरिटी, लिङ्ग्विस्टिक माइनोरिटी एक्टिभिस्टहरूको जीवनमा चाहिँ एउटा सङ्कट ल्याइन्थ्यो र उहाँलाई चाहिँ उहाँको ठाउँबाट पोजिसनबाट डिस्प्लेस गरिन्थ्यो। त्यसको बारेमा केही व्याख्या गरिदिनुहोस् न। त्यो चाहिँ के थियो भने त्यो पञ्चायत काल थियो। पञ्चायत कालको चरम अवस्थामा थियो राजाको होइन पावर। त्यति बेला चाहिँ जसले पनि अलिकति फरक ढङ्गले काम गर्यो भने उनीहरूले चाहिँ पञ्चायतको कालको विरुद्धमा, पञ्चायत सत्ताको विरुद्धमा काम गरेको लाग्दो रहेछ उहाँहरूलाई। त्यसले गर्दा उहाँहरूले पञ्चायतको विरुद्धमा काम गरेर लागेको हुनाले मलाई वारेन्ट काटेको रहेछन् भन्ने लाग्यो मलाई। त्यस्तो फरक भनेको चाहिँ पञ्चायती व्यवस्थामा पञ्चायत राजा चाहिँ सर्वसर्वा हो भनेर भन्नुपर्ने होइन। अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने खालको एउटै देश, एउटै भाषा, एउटै भेष, यस्ता खालको नाराहरूमा लाग्नुपर्ने थियो। यो त स्कुलमा सामान्य लगाउनु पर्थ्यो नै। अलिक थोरै हामीले के गर्न थाल्यो भने विद्यालयमा रहँदाखेरि चाहिँ त्यति बेला चाहिँ हाई स्कुललाई निमाविलाई हेर्ने अधिकार दिएको रहेछ। निमाविलाई प्राविको विद्यालय हेर्ने अधिकार दिएको थियो। त्यति बेला म चाहिँ निमाविको हेडमास्टर भएको नाताले मेरो अन्तर्गत 7-8वटा प्रावि पर्दथ्यो वरिपरिका। त्यहाँ गएर विद्यालयमा जाने, उनीहरूको बच्चाहरूलाई इन्टरभ्यू लिनुपर्ने, वार्षिक जाँचको रूपमा पनि भेलाहरूलाई निमाविमा भएको नाताले त्यहाँ चाहिँ आएर जाँच दिलाउनु पर्ने 5 को
फाइनल जाँचहरू गराउनु पर्थ्यो। यसो गर्दै क्रममा हामी शिक्षकहरूसँग भेटघाट हुने र पिकनिक गर्ने पाहाडी ठाउँमा पनि कवि गोष्ठीहरू गर्न थालेको थियो हामीले। यो कुरा चाहिँ त्यो बेला सत्तालाई मन परेन, त्यति कुरा पनि त्यति पनि एक्टिभिटिजहरु मन परेन उनीहरूलाई। हामीले सिम्पल त्यो 4-5 जना स्कुलको शिक्षकहरूले मिलाएर पिकनिक जाने पाहाडी ठाउँमा अनि कविता गोष्ठीहरू गर्ने, त्यो पनि पञ्च राखेर फेरि हैन पञ्चनेता नभए त्यहाँ सम्भव थिएन। नेता राखेरै गर्दाखेरि पनि उहाँहरूलाई त्यो अपच्य भएछ। तपाईहरु अर्को को टिचर हुनुहुन्थ्यो? त्यति बेला निमावी तहमा त त्यस्तो खालको कुराहरू आयो, पटक पटक मेरो तलब भत्ता रोक्ने कामहरू भयो हैन। अब मलाई चाहिँ त्यो विद्यालयले के गरेको थियो भनेदेखि विशेष अनुरोध गरेर लगिएको अवस्था थियो र मलाई प्लस तलब भत्ता दिएर राखेको थियो तपाईलाई। त्यसो भएकोले मलाई चाहिँ के डर थिएन भनेदेखि निकाल्दाखेरि पनि मलाई ठुलो समस्या थिएन, किन म ब्याक टु काठमाडौँ आउने थिएँ, चाहेको उहाँहरूको हो। पछि म दरम्बामा हाई स्कुल चलाउनलाई बोलाइयो। त्यहाँ सबै योन्जन गाउँ थियो, तामाङै तामाङ गाउँ। अनि त्यहाँ दाजुहरू चिनेको हुनाले अब भाइ आएर पढाइदिनु पर्यो भन्ने त्यहाँ भयो। त्यसो भएकोले चाहिँ उनीहरूले के भन्दा पहिलोपल्ट तामाङ गाउँमा हाई स्कुल आएको छ, त्यति बेला चाहिँ त भाइ आउनु पऱ्यो। मलाई त हल्ला के थियो भने म इन्डियामा पढेर आएको हुनाले अङ्ग्रेजी राम्रो छ भन्ने हल्ला चाहिँ त्यहाँ व्यापक भएको रहेछ। अनि त्यहाँ वरिपरिको कुनै पनि हाई स्कुलले मलाई चाहिँ तान्न खोज्थ्यो, तर म चाहिँ तामाङ गाउँमै बसेर कमसेकम पढाउन पनि पाइयो। अनि फेरि कल्चर पनि 1-2 दिन हुँदै हुँदै सिक्न पनि पाइने भयो। र फेरि मेरो ससुराली पनि त्यही गाउँकै, म निमावी तहमा पढाउने स्कुलमै गाउँमै भएको हुनाले पनि मेरो म 40 सालमा बिहा गरेँ यसपछि। अनि बच्चाहरू पनि त्यहाँ भएकोले म सबै निमावी तहमै रमाउँथेँ भनौँ न। आवत जावत सजिलो, बच्चाहरू पनि हेर्नु पाइयो हैन। तपाईको यो इन्डियाको एजुकेसन ब्याकग्राउन्ड भएको हुनाले अङ्ग्रेजी राम्रो छ भन्ने हल्ला उनीहरूले। कस्तो थियो? तामा त गाउँमा त 16 वर्षमा तामाङ भाषै पढेर गएको हो। त्यसपछि गाउँमा उहाँले केही बोलेर गएको हो। स्कुल गाउँमा त स्कुल थिएन। म गाउँमा त पहिला तामाङ भाषा बोल्थेँ, अनि स्कुलमा गएपछि नेपाली सिकेँ, अनि भारतमा गएपछि हिन्दीमा माध्यम पढ्नु पर्यो, हिन्दी सिकेँ। अनि अघि भने मैथिली भोजपुरी अवधि हाम्रो साथीहरूसँग सिकेँ। अनि बङ्गालमा के छ भने कलकत्तामा बङ्गाल बाहिर निक्लिसकेपछि तपाईँ बङ्गाली अनिवार्य छ। भित्ताभरि बङ्गाली हुन्छ, न्युज पेपर बङ्गाली हुन्छ, ताजा समाचार बङ्गाली पढ्नुपर्ने हुन्छ। तपाईँको हिन्दी न्युज त दिल्लीबाट आउँथ्यो, त्यो बासी न्युज हुन्थ्यो, लोकल न्युज आउँदैन थियो। त्यस कारणले हामी बङ्गाली त अटोमेटिकली सिक्नु पर्थ्यो, सिक्यौँ। त्यस कारणले बङ्गाली मैले 8-9वटा भाषा त्यहाँ सिकेको रहेछु। अहिले पछि बुझ्दाखेरि म एक किसिमको मल्टिलिङ्गल भइसकेको रहेछु। त्यसपछि वारेन्ट काटेपछि काठमाडौँ आएँ। एउटा फेरि बोर्डिङ स्कुलमा मेरो सम्बन्ध चाहिँ पारिजातसँग बढेर गयो, पारिजात दिदीसँग। किनकि इन्डिया हुँदा नै पारिजातको धेरै बखान सुनेको थिएँ मैले दार्जिलिङका साथीहरूसँग। म इन्डिया हुँदाखेरि दार्जिलिङमा चाहिँ त्यति बेला नेपाली भाषाको आन्दोलन सुरु भएको थियो। नेपाली भाषाको आन्दोलनमा मलाई पनि तानियो र म पनि गएँ, त्यो आन्दोलनमा लाग्यो त्यहाँ विभिन्न। त्यसले धेरै दार्जिलिङका साहित्यहरू, नेपाली साहित्य पढ्ने अवसर मिल्यो। त्यहाँ गयो, त्यहाँ नेपाली भाषाको आन्दोलनमा लागेँ। मैले आर्टिकल लेखेको पनि छु, तर नेपालमा आइसकेपछि के दियो भने नेपाली फेरि डोमिनेन्ट ल्याङ्ग्वेज रहेछ फेरि, यो साम्राज्यवादी भाषाको रूपमा देखा पर्यो भाषा। त्यसपछि मैले चाहिँ नेपालमा काठमाडौँमा आइसकेपछि मैले पारिजात दिदीसँग सम्बन्धले गर्दाखेरि अनि पारिजात स्कुलमा त्यही हाम्रो सुकन्या वाइबको स्कुल रहेछ, अमृत प्रावि भन्ने बोर्डिङ स्कुल। सुकन्या वाइब चाहिँ निर्मल लामाको श्रीमती हुन् अहिले। त्यति बेला निर्मल लामा अन्डरग्राउन्ड व्यक्तित्व पोलिटिक्सका। अनि पारिजातको विद्यालयमा हुँदाखेरि म त्यहाँ सम्बन्ध हुँदाखेरि फेरि मौकावश त्यही सुकन्या स्कुलमा पढाउने मौका पाएँ। अमृत लामाको त्यो अमृत लामा होइन, अमृत प्राइमरी बोर्डिङ स्कुल सुकन्या वाइबाको हुन्। अनि त्यो मेपीमा स्कुलमा पढाउन थालेपछि त्यहीमा मैले के गरेँ भनेदेखि 2044 साल जेठमा चाहिँ सोमेन्दो अर्थात् बिहानीको फुल शीर्षकमा पत्रिका प्रारम्भ गरेँ, सानो प्रसा लेभलको। किनकि त्यहाँ कति पेजको हुन्थ्यो? त्यो चाहिँ फोल्डिङ गर्दाखेरि 8 पेजको हुन्थ्यो, एक फर्माको फोल्डिङ। कसरी पब्लिस हुन्थ्यो? कति मतलब 500 कपी गर्थ्यौँ हामी। के भन्नुभयो? 500 कपिज। हजुर। त्यो चाहिँ के गर्थ्यो भने हामी त्यहाँ चाहिँ तामाङ भाषा सिकाउने साथीहरूको भेला भयो, एउटा गुरुलाई राखियो। अनि गुरु चाहिँ गाउँ गएको बेलामा नआएपछि त्यो पत्रिका सुरु गऱ्यौँ। हामी 8 जनाले 50-50 रुपियाँको जम्मा गरेर 400 रुपियाँ आउँथ्यो हामीसँग। अनि 400 रुपियाँले त्यो चाहिँ 50 साइजको
त्यो मासिक हुन्थ्यो कि मासिक निकाल्थ्यौँ हामीले मासिक निकाल्थ्यौँ त्यो कुन भाषामा हुन्थ्यो तामाङ नेपाली नेपाली तामाङको कथा तामाङको गीतहरू सङ्गीतहरू लेखहरू त्यहाँ आउँथ्यो प्लस नेपालीमा पनि खिचुचराहरू हुन्थ्यो तामाङ भन्दाखेरि तपाईँको स्क्रिप्ट पनि तामाङ नै हो कि होइन त्यति बेला स्क्रिप्ट कोही थिएन हामीले देवनागरीमै लेख्थ्यौँ नेपाली तामाङ भाषामा कुनै स्क्रिप्ट छैन अहिले पनि छैन भनौँ न अहिले हामी देवनागरी प्रयोग गर्छौँ या तिब्बतको सङ्घबाट लिपिको प्रयोग गर्छौँ हामी त्यसलाई हामी मोडिफाइड गरेर तामाङ टोन अनुसारको प्रयोग गर्छौँ आइदर देवनागरी अर तिब्बतन अहिले पनि र कतिपयले रोमन पनि लेख्छ आजभोलि त एसएमएसबाट होइन त्यो पत्रिका कसरी चाहिँ बजार जान्थ्यो त्यही त त्यति बेला चाहिँ पञ्चायतकालको चरम अवस्था थियो त्यति बेला हामीले के गर्थ्यौँ भने 8 जनालाई 50-50 जम्मा गरेर 400 रुपियाँमा 500 कपी जम्मा गर्थ्यौँ अनि 8 जनालाई भाग गर्थ्यौँ कपी 40-50 कपी म चाहिँ अलिकति म चल्दा पुर्दा थियो र म त सिधै हाल्थेँ 1 महिनामा साथीहरूको चाहिँ जम्मा भएर बस्दो रहेछ होइन अनि वास्तवमा त्यो पत्रिका निकाल्ने कन्सेप्ट चाहिँ पायत दिदीका टेबल थियो एउटा टेबलमा चाहिँ विभिन्न किताबहरू त्यहाँ ल्याएर राख्दो रहेछ अनि दिदीले त्यो पत्रिका बेच्नुहुन्थ्यो पैसामा होइन त उहाँको आफ्नै रुममा अनि त्यहाँ चाहिँ इन्द्रेणी भन्ने एउटा पर्चा टाइपको पत्रिका त्यहाँ थियो अनि त्यसैको सिको गरेर हामीले स्वयम्भू सुरु गऱ्यौँ पत्रिका निकाल्नुभन्दा अगाडि चाहिँ दिदीलाई भन्यौँ अझ दिदीले नाम के राख्नु दिदी भन्यो हाम्रो त ठुलो रेस्पेक्टेड थियो उनी त होइन अनि उहाँले के भन्नुभयो भने मलाई त मर्निङ ग्लोरी मनपर्छ फुल त्यो कसो होला अमित सर भन्नुभयो मलाई सरै भन्नुहुन्थ्यो अनि र मैले त्यसपछि मर्निङको त ग्लोरी त म बुद्धिमले फुल पनि देखेको थिएन बुझ्दाखेरि लहरामा फलेको हुँदो रहेछ त्यो लहरामा जाँदो रहेछ मर्निङ ग्लोरी फुल अनि साथीहरूसँग गऱ्यो मर्निङलाई हामीले सो भन्छौँ होइन अब ग्लोरी चाहिँ बुझिनँ अब भेन्दो भनेको फुल बिहानको फुल भनेर सुरु गऱ्यौँ हामीले वास्तवमा मर्निङ ग्लोरीको तामाङ अनुवाद गर्ने क्रममा स्वयम्भू बनायौँ तर ग्लोरीको अर्थ नबुझेपछि हामीले त्यसलाई फुल मात्रै भन्यौँ अनि बिहानीको फुल अनि यसरी पत्रिका सुरु गऱ्यौँ र त्यो पत्रिका पनि पछि त्यो 46 सालको जनआन्दोलनमा त्यो धेरै टर्चर भयो कि हामी भागाभाग भएको बेलामा त्यो साथीहरूले त आफ्नो कोठा त्यसपछि केही महिनापछि त त्यो त आन्दोलन सुरु भयो त्यति बेला साथीहरूले चाहिँ अन्डरग्राउन्ड खनेर पनि पत्रिका बचाएको अवस्था पनि छ त्यसको मतलब त्यसको मतलब के हो भने पञ्चायतकालमा त्यो 46 सालको जनआन्दोलन सुरु भयो नि त्यो जनआन्दोलन क्रममा त घर घरमै पुलिस सेना आएर सर्च गर्थ्यो नि त अनि कुनै पनि मातृभाषाको सामग्री फेला पर्दा उसले त सब सिद्ध्याउँथ्यो त्यसो बेला हामीले अन्डरग्राउन्ड भुइँमा खनेर पनि पत्रिका जोगाएको थियौँ केही कपीहरू अनि पब्लिकेसन चाहिँ स्टप भयो फर टाइम बिङ हामीले कहीँ न कहीँ निकालिबस्यौँ हामीले प्रत्येक महिना जस्तो निकालिबस्यौँ सानो पत्रिका थियो प्रेसमा गइहाल्थ्यो फुत्ता निकालिहाल्थ्यो ठुलो कुरै थिएन निकालिबस्यौँ हामीले तर त्यसले एउटा के गर्यो भने हामीलाई भनेदेखि एउटा फाइदा चाहिँ त्यो पत्रिका चाहिँ साथीहरूले बेच्न सकेन अनि बेच्नु समथिङ चाहिँ त्यसपछि हामीले के गर्यौँ भने तामाङहरू पनि त्यति बेला काठमाडौँमा पाइन्थ्यो अनि त्यसो भने अब तामाङहरूलाई बेचौँ न भनेर सुरु गर्दाखेरि ल अब तामाङ भेला गरौँ भनेर सोच्यौँ हामीले तामाङ भेला किनभनेदेखि यो पत्रिका पनि बेच्नु हाम्रो स्किल त्यो थियो पत्रिका सेलिङ गर्ने हो तामाङ भेलाको नाममा अनि तामाङहरू किन भेला भएनन् किन एकजुट हुन सकेन भन्ने लाग्यो हामीलाई त्यति बेला चाहिँ तामाङहरूको के थियो भनेदेखि तामाङ सेवा गुठी भन्ने थियो 36 सालदेखि फुलेका त्यति बेला सांसदहरूले चलाएका भनौँ न ठुलाबडा तामाङहरूले चलाएका राजनीतिहरूले चलाएका संस्था तामाङ सेवा गुठी भन्ने अर्को एउटा तामाङको थियो तामाङ भाषा संस्कृति विकास समिति भन्ने थियो त्यति बेला के तामाङले त्यो समिति चलाउँथ्यो गभर्नमेन्टले रिकग्नाइज गरेको संस्थाहरू थियो कि केही दर्ता गरेको केही दर्ता नगरिकन अब तामाङ सेवा गुठी चाहिँ पञ्चायतको पक्षमा थियो त्यति बेलाको नेताहरू थिए पञ्चायतको पक्षमा नमान्ने नचाहनेहरूले अर्को संस्था खोले त्यसपछि 7-8 संस्थाहरू तामाङ संस्थामा रहेछन् अनि हामी फाचाफुच्चीहरूलाई उनीहरूले सबैले भेला गरेर ल अब के गर्ने यसरी संस्था किन फरक हुने त भनेर उद्देश्यहरू खोज्ने क्रममा हामीले 2-3 वटा भेला गऱ्यौँ सरस्वती क्याम्पसमा हाम्रो भित्र इच्छा चाहिँ त्यो पत्रिका सेलिङ गर्नु थियो
जाम भएर बसेको पत्रिकाहरू। अनि यस्तो बेलामा तामाङ आएपछि लान्छ, त्यति बेला त किन लान्थ्यो भनेदेखि तामाङले त्यो केही सामग्री थिएन त्यति बेला त, नो एनी जर्नल नो पत्रिका थियो त्यति बेला त, त्यति बेला छाप्नु। अनि नभन्दै 2-3 भेलामा चाहिँ मिलेर एउटा के संस्था बनायो भने तामाङ घेदुङ बनाउने कन्सेप्ट आयो त्यहाँबाट, नेपाल तामाङ घेदुङ। त्यसपछि हामी 46 सालको असोजमा त्यो हामीले एउटा कपी बनाएर मङ्सिरमा सम्मेलन गर्ने सोचेकोमा मङ्सिर हुँदै त्यसले फागुनमा सार्यौँ हामीले। फागुनमा 46 सालको सार्दाखेरि अनि ठ्याक्कै माघको 1 गतेदेखि मेरो विचारमा फागुन 1 गते त्यो जनआन्दोलन सुरु भयो। जनआन्दोलन सुरु गर्दा हामीले फागुनमा तामाङको घेदुङको सम्मेलन गर्न सकेनौँ। त्यसपछि आन्दोलन अगाडि बढ्दाखेरि चैत्र 26 गते आन्दोलन सफल भयो, बहुदलीय व्यवस्थाको स्थापना भयो, प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यो तुरन्तै हामीले त्यो तयारी भएको अवसरले गर्दाखेरि जेठ 26 र 27 गते नेपाल तामाङ घेदुङको अधिवेशन गरेर संसद दफ्तर प्रारम्भ गऱ्यौँ। हामीले साप्ताहिक पत्रिका तामाङ भाषामै निकाल्यौँ कम्प्लिटली। त्यो चाहिँ आफ्टर डेमोक्रेसी आयो तर संविधान आइसकेको थिएन। 47 सालको असार जेठतिर त्यसपछि आन्दोलन चर्क्यो अनि त्यो अगाडि बढ्दै गयौँ। 47 सालमा संविधान जारी भयो। त्यो बेला चाहिँ धर्मनिरपेक्षको आन्दोलन निकै जोडले चढेको अवस्था थियो। अनि 1950 मा नेपाल सरकार, त्यति बेला काङ्ग्रेसको थियो, नेपाल सरकारले चाहिँ राष्ट्रिय भाषा नीति सुझाव आयोग गठन गरेको थियो प्राज्ञ बराइकाले अध्यक्षतामा। त्यति बेला चाहिँ संविधानमा 2टा व्यवस्था भएको थियो, राष्ट्र भाषा र राष्ट्रिय भाषा। नेपाली अहिले मैले बोलिरहेको भाषा चाहिँ लाई राष्ट्र भाषा भनियो र आदिवासीका मातृभाषाहरूलाई चाहिँ राष्ट्रिय भाषा भनियो। अनि यो विभेद चाहिँ भयो भनेर फेरि सडकमा आन्दोलन भयो। के बुझ्नुपर्छ भने पञ्चायत कालमा चाहिँ 1 ल्याङ्ग्वेज पोलिसी थियो, नेपाली भाषा मात्रै बोल्न पाइने। मातृभाषा बोल्यो भनेदेखि मान्छे खाने कुरा या गाई खाने कुरा भनेर अवहेलित गर्थ्यो। त्यो 47 सालको संविधानले चाहिँ कमसेकम रिकगनाइज राष्ट्रिय भाषाको रूपमा रिकगनाइज गर्यो र राष्ट्रिय भाषाको अब विकास कसरी गर्ने भन्ने विषयमा एउटा आयोग बन्यो बराइकाला अध्यक्षतामा 11 सदस्यीय। त्यसमा सम्भवतः म कान्छो सदस्य थिएँ होला त्यति बेला नि म त्यहाँ बसेर त्यसले 1 वर्षमा 2050 साल चैत्र 31 गते लाग्छ मलाई त्यो आयोगको प्रतिवेदन शिक्षा मन्त्रीले बुझायो। त्यति बेला चाहिँ मैले 1 वर्षसम्म विभिन्न भाषा शास्त्रीहरूसँग प्राज्ञहरूसँग बसेर काम गर्ने, छलफल गर्ने, सुन्ने भनौँ न, विशेष सुन्ने भनौँ मेरो काम त होला। अनि सानोतिनो कुरा अराउने कामहरू गर्ने। त्यति बेला त ठुल्ठुला प्राडाहरू थिए त्यहाँ त होइन। त्यसै काममा चाहिँ रेडियो नेपालमा 2051 सालदेखि 8वटा मातृभाषामा प्रसारण प्रारम्भ भयो। त्यसले फेरि विभिन्न मातृभाषाहरू प्रसारणमा प्रवेश गर्यो। यो पहिलो पटक थियो, ठुलो चेन्ज भनौँ न किसिमको। सरकारले दलितको रूपमा व्यवहार गरेका यी मातृभाषाहरू सरकारीकै होइन अङ्गमा रेडियो नेपालमा आउँदाखेरि ठुलो हुनु पुरै सही थियो। 36 सालको परिवर्तनले चाहिँ रेडियो नेपालमा जम्मी हप्तामा आधा घण्टाको फुलबारी कार्यक्रममा गीतहरू आउने गर्दथ्यो भने 51 सालदेखि त समाचारै आउन थाल्यो। एउटा समाचारलाई 3 जना मान्छेको नियुक्ति गरेको थियो, सम्पादकहरू र वाचकहरू, तामाङ लिम्बू सबै। त्यति बेला चाहिँ लिम्बू भाषा, बान्तवा भाषा, तामाङ भाषा, मगर, गुरुङ, थारू, एउटा भाषाको लागि तीनटा सम्पादक प्रकाश थियो। त्यहाँ म आफै इन्भल्भ भएर त्यहाँ सम्पादक र वाचकमा न्युज ब्रोडकास्टरमा बसेँ, एडिटर भएर काम गरेँ। त्यसपछि फेरि 54 सालदेखि के भयो भनेदेखि हाम्रो भाषा आएको डकुमेन्ट त सरकारले हुबहु पारित गरेन, तर त्यसमा उल्लेख गरेका केही कुराहरू चाहिँ उल्लेख गएर पाठ्यक्रम विकास केन्द्र
करिकुलम डेभलपमेन्ट सेन्टर नेपाल गभर्मेन्टको जो थियो त्यो गभर्मेन्टको सेन्टरले चाहिँ 54 सालदेखि पाठ्यक्रम बनाउन थाल्यो, पाठ्यपुस्तक बनाउन थाल्यो। सुरुमा 5वटा भाषाबाट सुरु गर्यो, मैथिली, भोजपुरी, लिम्बू, थारू परेका छन् भने सेकेन्ड लर्डदेखि तामाङ भाषाहरू लगाएपछि अहिले 24वटा मातृभाषामा पाठ्यपुस्तक बनेको छ एज ए सब्जेक्ट। पछि तर संविधानमा मातृभाषामा शिक्षा अर्थात् माँ भनेको माध्यम, मिडियम इन्स्ट्रक्सनको रूपमा व्यवस्था गरे तापनि त्यति बेला चाहिँ एज ए विषयको रूपमा मात्रै पढ्न सहयोग गर्यो नेपाल सरकारले। तर विषयगत पनि भयो, विषय एज ए सब्जेक्ट मात्रै, एज ए मिडियम हुन सकेन। हामीले चाहेको चाहिँ मिडियम हो। एउटा लिम्बू बच्चा कम्प्लिटली लिम्बू भाषा मात्रै बुझ्दछ, उसलाई चाहिँ गेटदेखि नै आऊ बस हैन पढ भनेर उसले लिम्बू भाषामा पढ्नुपर्ने भन्नुपर्ने हुन्छ। सामाजिक विज्ञान गणित लिम्बूमै सिकाउनु पर्ने हुन्छ। एज ए सब्जेक्ट सिकाएर त उसले पुग्दैन नि त हैन। कतिपय अङ्ग्रेजीमा सिकाएको कुराहरू नबुझ्दाखेरि एसिएडी हेड भनेको नबुझ्दाखेरि उसलाई यसो गर्दाखेरि त्यो लिम्बू भाषामै तामाङ भाषामा थोप भनेर भन्यो भनेदेखि उसले बुझ्छ नि। एसिएनडी हेन भनेको चाहिँ नेपालीमा हात भन्दा पनि बुझेन भनेदेखि या भनेर भनेदेखि बुझ्थ्यो। त्यस्तो खालको माध्यमलाई चाहिँ रोकेर नदिएर व्यवस्था गरेर उसले सब्जेक्ट मात्रै दिँदाखेरि पनि हामी खुसी नै भयौँ। तर यो चाहिँ तर त्यति नै बेला चाहिँ चाइल्ड राइट कन्भेन्सन 1979 पास भएको थियो, 89 पास भएको थियो युएनले। नेपालले त्यसलाई 1990 मा त्यसलाई पास गर्यो। त्यसो भएपछि 1990 मा नेपालले त्यसलाई पारित गर्यो। त्यसो भएपछि त्यहाँ के छ भने बालबालिकाले मातृभाषामा शिक्षा पाउने अधिकार त्यहाँ ग्यारेन्टी गरेको छ चाइल्ड राइट कन्भेन्सनमा। द्याट्स वाइ हामी त्यसलाई चाहिँ माध्यमको रूपमा कुरा उठाउँदाखेरि पनि अन्ततगत 17 वर्षपछि को प्रयासबाट अनि 2007 सनमा 2063 सालमा चाहिँ नेपालमा फिनल्यान्ड गभर्मेन्टको सहयोगमा अनि नन नेपाली स्पिकिङ चाइल्डको लागि मल्टिलिङ्गुअल एजुकेसन भनेर प्रोग्राम आयो। त्यो प्रोग्राम शिक्षा मन्त्रालयको शिक्षा विभागले ओन गर्यो, उसको अन्डरमा राखेर अनि त्यहाँ चाहिँ काम सुरु हुँदाखेरि त्यति बेला चाहिँ म एज ए नेसनल टेक्निकल एडभाइजरको रूपमा मौकावश म सिलेक्ट भएँ। यो मल्टिलिङ्गुअल एजुकेसनमा बच्चाहरूलाई होम ल्याङ्ग्वेजबाट चाहिँ स्कुलमा चाहिँ पढाइ गर्दाखेरिका सुविधाहरू हैन अथवा चाइल्डहरूको चाहिँ राइट टु एजुकेसन हैन त्यही पनि मदर टङ एजुकेसनको बारेमा त्यस्तै टिचर ट्रेनिङहरूको बारेमा अथवा टिचर प्रोभाइड गर्ने टिचर ट्रेनिङ गर्ने बारेमा अनि हाम्रो लर्निङ ट्रान्जिसन छ नि अब पहिले होम ल्याङ्ग्वेजबाट सिकाउने त्यस पछाडि नेपालीमा सिकाउने त्यसपछि गएर चाहिँ तपाईँको इङ्ग्लिसमा सिकाउने त्यस्तो कुराहरूको बारे पनि एउटा सानो एउटा रिफ्लेक्सन गर्नुहोस् दिनुहोस् न। अरू मेरो क्वेसन होइन जुन यता थ्योरिटिकली अथवा तपाईँको त्यो पोलिसी लेभलमा चाहिँ बच्चाहरूले आफ्नो मातृभाषामा होइन मतलब पठन पाठन पाउने चाहिँ अधिकार पाउनुपर्छ भन्ने खालको अनि जसमा चाहिँ तपाईँहरू पनि त्यसमा काम गर्नुभयो। त हाम्रो जस्तो खस आर्यन सेन्ट्रिक गभर्मेन्टले चाहिँ के त्यो बच्चाहरूलाई चाहिँ एउटा एजुकेसन सिस्टममा चाहिँ एउटा ट्रान्जिसन सजिलो हुनको लागि के हाम्रो यो विभिन्न भाषी बोल्ने स्कुलहरूमा चाहिँ टिचर के प्रोभाइड गर्यो त त्यस पछाडि अनि उनीहरूले चाहिँ जस्तो पहिले तामाङले तामाङमा बोल्ने लिम्बूले लिम्बूमा गर्ने अनि पछि गएर क्रमशः चाहिँ उनीहरूले नेपालीमा ट्रान्जिसन गर्ने पछि गएर चाहिँ इङ्ग्लिसमा ट्रान्जिसन गर्ने त्यस्तो कुराहरू चाहिँ कस्तो स्थिति छ? यस्तो भयो त्यो प्रोग्राम प्रारम्भ भएपछि प्रोग्रामले के गर्यो भने नि त्यहाँ त अब हाउ टु स्टार्ट इट किनकि त्यो प्रोजेक्ट काम के दियो भने नेपाल गभर्मेन्टलाई स्टार्ट गर्नलाई हामी तपाईँ किकअप भन्छ क्या अरे होइन पश्चिमतिर किकअप गर्नलाई सपोर्ट गर्नमा थियो। मल्टिलिङ्गुअल ल्याङ्ग्वेजको पोलिसी डेभलपको लागि त्यो प्रोग्राम हो, रनअपकै लागि चाहिँ होइन। तर पोलिसी डेभलप गर्दाखेरि पनि के समथिङ त उसँग त एक्सपिरियन्स चाहिँ चाहियो, अनुभव त आवश्यक छ। त्यसो भए के अनुभव गर्यो भनेदेखि त्यसो भएदेखि नेपालमा 7वटा विद्यालय छानियो होइन। कसरी छानियो भनेदेखि छान्ने बेलामा चाहिँ हिमालको भाषा पनि परोस्, पहाड र तराईको भाषा पनि परोस् अनि इस्ट वेस्ट र बिचको पनि परोस्
त्यो पनि पढ्नुपर्छ। अनि मोनोलिङ्गुअल पनि हुनुपर्छ। मोनोलिङ्गुअल भनेको एउटै मातृभाषा भएको क्लासरुम र मल्टिलिङ्गुअल एकभन्दा बढी भाषा बोल्ने विद्यार्थी क्लासरुम। त्यसो भएदेखि चाहिँ नेपालमा भोलि कस्तो खालको फ्रेमवर्क चाहियो त? मोनोलिङ्गुअल एक भाषा मात्रै बोल्ने विद्यार्थीको लागि स्कुलको लागि एक किसिमको फ्रेमवर्क चाहियो हामीलाई। 3-4वटा भाषा बोल्ने विद्यार्थीमा कस्तो खालको नमुना लाने त भनेको यस्तो खालको त्यो फ्रेमवर्क गरेको थियो हामीले। त्यसो गर्दा साथसाथै नेपालमा 4 फ्यामिलीका भाषा बोलिन्छन्। एउटा इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिली, एउटा भोट बर्मेली टिबेटो बर्मन फ्यामिलिज, एस्ट्रो एसेटिक, डेबर्डियन, यी 4 फ्यामिलीका भाषा पनि हुनुपर्छ लाग्यो। अनि सम ल्याङ्ग्वेज आर चाहिँ भेरी वेल ग्रोथ ल्याङ्ग्वेज पनि पसोस् र भेरी इन्डेन्जर पनि परोस् भन्ने लाग्यो। त्यसको लागि चाहिँ त्यसले गर्दा के गर्यो भने सुदूरपश्चिम अञ्चलमा धनगढीमा राणा थारू भाषा सिलेक्ट गर्यो, भेरी माइनोरिटी ल्याङ्ग्वेज सुदूरपश्चिमको तराईको बेल्ट। त्यसपछि पाल्पाको मगर ल्याङ्ग्वेज अलरेडी होइन त्यो सेफ ल्याङ्ग्वेज हो। 10 लाखभन्दा बढी वक्ता भएको भाषा त्यो हो। त्यस गरी हिमालको रसुवाको तामाङ भाषा सिलेक्ट गरियो। त्यसपछि धनकुटाको 8 परिय भाषा सिलेक्ट गरियो। त्यति बेला धनकुटीको 8 परिय भाषा त जनगणनाको रिपोर्ट पनि आएको थिएन। त्यो रिपोर्ट पनि नआएको भाषा त मोर इन्डेन्जर देखियो नि त। त्यो 8 परिय छानियो, त्यो पहाडको भाषा थियो। त्यसपछि सुनसरीको उराउरा त्यहाँको स्थानीय मैथिली भाषा या त्यहाँको भन्नु छ त्यसलाई चाहिँ थारू दाबी गर्यो। त्यहाँको दुईटा भाषा भएको भाषा क्लासरुम हेरियो। त्यसपछि चाहिँ झापामा सन्थाली भाषा र त्यसपछि राजवंशी भाषा अनि नेपाली, यसरी मल्टिलिङ्गुअल क्लासेसन, मोनोलिङ्गुअल क्लास हिमाल पहाड तराई भेरी इन्डेन्जर ल्याङ्ग्वेजको छनेर हामीले सुरु गरेका हौँ। त्यसको 2-2.5 वर्ष सुरु गर्दाखेरि हामीलाई जो अनुभव प्राप्त गऱ्यौँ दिस इज भेरी एक्सलेन्ट। त्यो क्रममा हामीले नेपालका सरकारी कर्मचारीहरूलाई विभिन्न देश विदेशमा घुमाउने कामहरू भयो। विदेशमा भएको विशेष इन्डियामा रहेको मल्टिलिङ्गुअल स्कुल्समा क्लासहरूलाई अवलोकन गर्नलाई यहाँबाट मान्छेहरू पठाइयो। साउथ इन्डियाको त म आफै पनि पुगेर त्यहाँ क्लास अवलोकन गरेँ। कसरी मल्टिलिङ्गुअल स्कुल इन्डियामा सुरु भएको रहेछ भनियो होइन। वर्ल्डको डकुमेन्टहरू हामीले अध्ययन गर्ने अनुसन्धान गर्ने मौका पायौँ। अनि इन्टरनेसनल्ली मल्टिलिङ्गुअल एजुकेसन कन्फरेन्सहरूमा नेपालले भाग लिने मौका पायो। यसले नेपाल सरकारसँग काफी मात्रामा अनुभव भयो। त्यो अनुभव चाहिँ हामीले त्यसलाई एउटा रिपोर्टमा सेयर गरेका छौँ र नेपालको मल्टिलिङ्गुअल पोलिसी यस्तो हुनुपर्छ भनेर अनि त्यसलाई ड्राफ्ट हामीले बनायौँ। पछि चाहिँ नेपाल सरकारले बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयनको लागि एउटा निर्देशिका जारी गर्यो 2066 जनवरीमा, के अरे चैत्रमा। 2066 भनेको नेपाली त्यो भनेको चाहिँ 2010 इस्वीमा त्यो भयो। नेपाल गभर्मेन्टले त्यो पोलिसी बनायो। त्यो निर्देशिका भनेको चाहिँ हाउ टु स्टार्ट इट। संविधानको नियमको 4 तह हुँदो रहेछ। एउटा संविधानमा कुरा आउँदो रहेछ। संविधानको कुरा चाहिँ कर्मचारीले बुझ्दो रहन्छ होइन, त्यो न्यायाधीशले मात्रै हुँदो रहेछ। त्यसपछि त्यसमा चाहिँ ऐन आउनु पर्दो रहेछ। संविधानमा बेस भएर ऐन अहिले थुप्रै ऐन बन्दैछ। ऐनमा बेस भएर कानुन बन्दो रहेछ। कानुन र उपनियमहरू बन्दो रहेछ। त्यसै हुँदाखेरि पनि कर्मचारीले ऐन नियम पनि बुझ्दो रहन्छ। उसले महत्त्व हुँदो रहन्छ। उसले चाहिन्छ निर्देशिका गाइडलाइन्स। यु डु दिस स्टेप बाई स्टेप्स चाहियो होइन। एउटा भनौँ न एउटा जिल्ला शिक्षा अधिकारीलाई उसले संविधानको के मतलब उसलाई त ब्रोड कुरा बोल्लाई। ऐन कानुन पनि ब्रोड हुँदो रहेछ उसलाई। उसले चाहिँदो रहेछ निर्देशिका। एउटा हेडमास्टरलाई निर्देश चाहियो। निर्देशमा के छ भनेदेखि कक्षा 1 देखि 3 सम्मका बालबालिकालाई स्थानीय मातृभाषामा पठन पाठन गर्ने। लिम्बू पनि लोकल लिम्बू, फेरि तामाङ भएर भएन। म रामेछापको तामाङ हुँ। रसुवाको बच्चालाई चाहिँ रामेछापको तामाङ लादेर हुँदैन। रसुवाकै तामाङ भाषा चाहियो। रामेछापकोलाई रामेछापकै तामाङ भाषा चाहियो, लोकल ल्याङ्ग्वेज। यसरी त्यहाँ के यिनीहरू चाहिँ के भनिएको छ भने 1 देखि अब कसैलाई
कुनै पनि अभिभावकले मेरो बच्चालाई मातृभाषामा पढाऊ भन्ने बित्तिकै शिक्षकले गाउँ भन्नु पाउँदैन स्कुल विद्यालय समितिले। सोझै हेडमास्टरले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसपछि उसले आफ्नो बैठक बसाउँछ, त्यसलाई कार्यान्वयन सुरु गर्छ। पहिलो अभिभावकलाई चाहियो कि मेरो बच्चालाई मातृभाषामा पढाइदियो, सुरु गर्छ। त्यसपछि उसले चाहिँ कक्षा 1 3 सम्म माध्यममा पढाउँछ। नेपाली र अङ्ग्रेजी विषयको रूपमा भइरहन्छ। 4 to 5 चाहिँ मातृभाषाको माध्यम, सँगसँगै यदि नेपाली भनेको छैन त्यहाँ चाहिँ लिङ्क ल्याङ्ग्वेज भनेको छ, सम्पर्क भाषा। सम्पर्क भाषामा पढाउने भन्यो। पहाडको लागि लिङ्क ल्याङ्ग्वेज नेपाली हुनसक्छ। त्यही कारण लिम्बूमा के गर्यो भने लिम्बू मातृभाषा सँगसँगै नेपालीबाट सँगसँगै पढाउने 4 to 5 चाहिँ। तर 6 to 8 चाहिँ आधारभूत शिक्षा भएको हुनाले संविधानमा आधारभूत तहसम्म मातृभाषा पढाउने भनेर निर्देशन टेबल थियो। त्यो चाहिँ भएको हुनाले 6 to 8 चाहिँ चाहेमा मातृभाषाको माध्यमबाट नभए के गर्ने भने नेपाली माध्यमबाट पढाउने। अन्त के छ हामीलाई सबैलाई थाहा भएको कुरा कि एसएलसी पास गरेपछि नर्सिङ पढ्नु पर्यो भने नेपालीले पुग्दैन, अङ्ग्रेजीमा जानुपर्छ। त्यस कारणले मातृभाषाको माध्यमबाट इन्ट्री गर्ने स्कुलमा, किन ज्ञान भन्छ ज्ञानको भण्डार विद्यालय त, ज्ञानको भण्डारमा आएको विद्यार्थी शिक्षकले बोलेको भाषा नबुझ्दैमा ऊ त ब्याक हुनु त भएन। त्यो मातृभाषाको माध्यमबाट प्रवेश गर्ने, त्यसपछि लिङ्क ल्याङ्ग्वेज कामकाजको भाषा, सरकारी कामकाजको भाषाबाट त्यसलाई 6 हुँदै 8 सम्म पुर्याउने। एसएलसी पछि नेपाली माध्यम हुँदै अनि अङ्ग्रेजी माध्यममा जाने चाहेमा यो खालको निर्देशिका बनेको छ। एप्लिकेसनमा चाहिँ कस्तो छ? अब त्यो 2.5 वर्षमा हाम्रो प्रोजेक्ट सिद्धिएको हो। त्यसमा केही काम नसिद्धिएकोले 32 महिनासम्म तन्कियो र त्यसले तयारी भयो। नेपाल गभर्मेन्टले त्यति बेला 24वटा विद्यालय सुरु गरेको थियो र के थाहा हुन्छ भनेदेखि नेपाल सरकारले त्यति बेला 15,000 रुपियाँ पर स्कुल दिएको थियो। तपाईँ चाहिँ म मातृभाषा माध्यमबाट सुरु गर्छु भन्यो भनेदेखि त्यो विद्यालयलाई सहयोगको रूपमा टोकन रुपिस 15,000 दिन्थ्यो वर्षको। त्यति बेला चाहिँ के गर्छ स्कुलले बाहिर उसले चाहिँ यो उसको मातृभाषामा बोर्ड लेख्ने, भित्ता वाल पेन्टिङ गर्ने हैन, त्यसलाई चाहिँ बच्चालाई वेलकम गर्ने सामान्य छलफल गर्नको लागि त्यो टोकन मनीको रूपमा र त्यसलाई अरू व्यवस्था गर्नुपर्ने हुन्थ्यो। यहाँ तपाईँले उठाएको प्रश्न के क्लियर गर्नुपर्छ हामीले भनेदेखि त्यति बेला चाहिँ 5वटा शिक्षक हायर गरेको हो। त्यति बेला नेपाल गभर्मेन्टको तर्फबाट नै फेरि प्रोजेक्टले हायर गरेर प्रोजेक्ट सिद्धेपछि त 2066 सालको कुरा, 7 सालको कुरा, 63 सालको 63 सालको ओके। केही 5 सुरु गर्यो। तर मदर टङ एजुकेसन भनेपछि के हुन्छ भनेदेखि सबै विद्यालयका कम्प्लिट शिक्षकहरूले उसको बच्चाको भाषा बोलिदिनु पर्ने हुन्छ। एउटा शिक्षकले त भएन, त्यो त मदर टङ मिडियम हो नि। साइन्स पनि, अङ्ग्रेजी पनि, साइन्स पनि, सामाजिक पनि, गणित पनि लिम्बू माध्यमबाट पढाउनलाई त अल टिचर चाहिँ लिम्बू सम्भव छैन नेपाल सरकारसँग। त्यो व्यावहारिक पनि हुँदैन होला हैन। तपाईँको 6वटा जिल्लामा, लिम्बू 6वटा जिल्लामा मानिलिउँ त्यहाँ चाहिँ लगभग 600 शिक्षक चाहियो भने दिस इज नट पोसिबल टु गभर्मेन्ट। त्यसो के हो भनेदेखि जो शिक्षक त्यहाँ पढाइरहेको छ त्यो शिक्षकले नै त्यो बच्चाले पढाउनु पर्यो नि हैन। सो एभ्री टिचर सुड लर्न चाइल्ड मदर टङ्स। कन्सेप्ट त्यो हो नि, हो संसारमा त हैन। उदाहरण लागि म लिम्बुवानमा पढाउन जाने प्राइभेट स्कुलमा, तर मलाई लिम्बू भाषा आउँदैन भनेर कहाँ सुख पाइन्छ हजुर? दिस इज चाइल्ड राइट। चाइल्ड राइट के हो भनेदेखि मेरो भाषामा मलाई पढाइदियो भन्ने हो नि त। त्यो लिम्बू होस् कि नन लिम्बू होस्, उसलाई त पढ्नुसँग मतलब हो। द्याट्स वाइ एभ्री टिचरलाई कसरी मातृभाषी ओरिएन्टेड बनाउने भनेर नेपाल सरकारले थुप्रै खालको तालिम प्याकेजहरू बनाएको छ हैन, पढाउने तरिकाहरू छ। मैले भनेको कुरा के हो भनेदेखि जो नियुक्ति भएर विद्यालयमा पुगेका छन् ती शिक्षकहरूले बच्चाको भाषा सिकेर पढाउनु पर्छ भन्ने हो। यदि त्यो कुनै लिम्बू र 8 परिया दुईटै भाषाको विद्यार्थी त्यहाँ छ भने शिक्षकले दुईटै भाषा सिक्नुपर्छ। ऊ त बच्चाले पढाउन गएको हो नि, उसले जे चाहियो त्यो पढाउने होइन नि त हैन। नेपालको शिक्षा मन्त्रालय त्यो बच्चाको लागि बनेको छ। मेरो साथीले भनेको थियो त्यहाँ हैन, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र, एनसिइडी बच्चाको लागि बनेको छ।
होइन यसले शिक्षकहरूलाई बच्चाको लागि हो अनि प्रावि निमावि स्कुल बच्चाको लागि हो भने स्कुल विद्यालय सञ्चालक समिति बच्चाको लागि हो भनेदेखि अनि शिक्षक चाहिँ बच्चाको लागि नहुने त्यही त नि होइन त्यसको कारणले चाइल्ड सेन्टर टिचिङ चाहियो भनेको कन्सेप्ट हो यो चाहिँ एमएलएको चाहिँ त्यसको कारणले एभ्री टिचर सुड नो द चाइल्ड ल्याङ्ग्वेज त्यसो भएकोले शिक्षक नियुक्ति कुनै प्रब्लम छैन यहाँ चाहिँ हुँदैन शिक्षकले बरु शिक्षकलाई चाहिँ इफ डजन्ट नो द चाइल्ड ल्याङ्ग्वेज उसलाई चाहिँ सिकाउनुपर्छ ट्रेनिङ दिनु पर्यो उसलाई चाहिँ अब म्युजारमा त्यो कक्षा 1 को बच्चाले कति पो लिम्बू भाषा बोल्छ र अलमोस्ट 50 to 100 वर्ड्स हो नर्सरीमा मैले देखेको 10वटा शब्द पुग्दो रहेछ अहिले त नेपाल सरकारसँग त्यो हाउ टु टिचिङ प्याकेज पनि छ मल्टिलिङ्गुअल क्लासमा कसरी ह्यान्डल गर्ने होइन त्यसकारणले इट इज नो प्रब्लम इङ्ग्लिस इज द वर्ल्डको मोस्ट किलर ल्याङ्ग्वेज हो भनेदेखि हिन्दी इज द साउथ एसियन किलर ल्याङ्ग्वेज हो अब मैले अस्ति नै प्रश्न राखेको थिएँ नेपाली भाषाहरू गोरखापत्रले आयोजना गरेकोमा त्यहाँ भाषा आयोग अध्यक्ष पनि थियो नेपाली भाषा चाहिँ अब मातृभाषाको लागि किलर ल्याङ्ग्वेज बन्ने कि हिलर ल्याङ्ग्वेज बन्ने उसको हातमा छ अहिलेसम्म त किलिङ ल्याङ्ग्वेजको देखा परेको छ तर लिम्बूले तामाङलाई कन्भिन्स गर्नु पऱ्यो भनेदेखि लिम्बू नेपाली डिक्सनरी बनाउनु पर्ने आवश्यकता छ तामाङ नेपाली चाहिएको छ त्यही कारणले हामी नेपालीमा बुइटेक छौँ त्यही कारण नेपालीले हिलिङ ल्याङ्ग्वेजको रूपमा डेभलप भयो भनेदेखि चाहिँ इट इज एक्सेप्टेबल टु अल तर एज ए किलर ल्याङ्ग्वेजको रूपमा डेभलप भयो भनेदेखि चाहिँ यसको पनि भविष्य त हामी प्रश्न उठाउँछौँ नै यस्तो खालको कुराहरू हामी सडकमा गरिरहन्छौँ सायद तपाईँले भनिरहेको कुरा त्यो गएको 10-20 वर्षदेखि म कन्टिन्यू लिङ्ग्विस्ट एक्टिभिस्टको रूपमा काम गरेको भएकोले नै म अहिलेसम्म जस्ट सडकमै छु हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ अमृत योन्जन तामाङज्यू तपाईँको अनुभवको आधारमा आफै तपाईँले त्यो थ्योरीहरूलाई प्र्याक्टिसमा ल्याएको आधारमा तपाईँले धेरै कुराहरू सेयर गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई मैले बिदा दिनुभन्दा पहिले तपाईँलाई हाम्रो यो अनलाइन टिभी च्यानल हेरेर बसिराख्नु भएको हाम्रो दर्शकहरूलाई एउटा क्लोजिङ स्टेटमेन्ट दिन आग्रह गर्दछु कल्चरल इम्प्लिजन नेपालमा अझै हाबी छ अब यसलाई कल्चरल इम्प्लिजनलाई रोक्ने एकमात्र उपाय के हो भने हामी आफै उठ्नुपर्छ मैले मातृभाषा कुरा गर्दाखेरि पनि म विदेशीलाई छेउमा हात उठाउनेवाला होइन हामी आफै उठ्नुपर्छ भन्ने हो आजको यो प्रोग्राम अन्त्य भएको सूचित गर्दै म हाम्रा दाइ अमृत योन्जन तामाङज्यूलाई पनि बिदा दिन चाहन्छु नमस्कार नमस्ते यहाँलाई पनि